दर्शकवृन्द, अमेरिका मा पनि यस्ता हिन्दू टेम्पलहरू प्रशस्त पाइन्छन्। अमेरिकामा रहेका सयौं हिन्दू टेम्पलहरू मन्दिरहरू मध्ये यो एउटा चाहिँ एकदमै प्रसिद्ध र धेरै भूभाग ओगटेको ठाउँमा रहेको छ र यो मन्दिरको विषयमा मैले यथार्थ विषयवस्तुहरू सबै तथ्यहरू मैले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। अब यो मन्दिरको गजबको कुरा के छ भने भारतीय मूलका नागरिकहरू जो अमेरिकामा बसिरहेका छन् उनीहरूको ठुलो योगदान छ यहाँ, त्यसका विषयमा पनि मैले चर्चा गर्दैछु। यो मन्दिरले धेरै हिन्दू धर्मावलम्बीहरूको भावनालाई समेटेको छ, कदर गरेको छ। हामी नेपालीहरू जो हिन्दू धर्म मान्दछौँ वा अन्य धर्म पनि मान्दछौँ भने यो ठाउँमा आएरै हामी छोड्छौँ र यहाँ कृष्ण जन्माष्टमी, रामनवमी यस्ता यस्ता धार्मिक दिनहरूमा चाहिँ पूजापाठ लगाउने, कीर्तनहरू गर्नेदेखि लिएर यहाँ धार्मिक मेला पनि लाग्ने गर्दछ। त्यो विषयवस्तु देखाउनलाई म आज अमेरिकामा यात्रा गर्दैछु। आउनुहोस् मैसँग यात्रा गरौँ र यस्ता मन्दिरहरू अमेरिकामा कसरी निर्माण भए भन्ने कुराहरू पनि मैले चर्चा गर्नेछु। अमेरिकाको टेक्सास राज्यको राजधानी अस्टिनबाट करिब 20 माइल पश्चिम दक्षिणतिरको कोणमा पर्ने बर्साना धाम नाम गरेको हिन्दू मन्दिर चाहिँ उत्तर अमेरिकाको सबैभन्दा ठुलो मन्दिर हो र त्यसतर्फ म लाग्दैछु। जाँदाखेरि बाटो यस्तो खालको छ, वरिपरि जङ्गल, भिर पहरा, तर अब यसलाई, यो मन्दिरलाई चाहिँ प्राप्त भएको छ 320 बिघा जमिन र मन्दिर चाहिँ 320 बिघामा अवस्थित छ। त्यही मन्दिर भ्रमण गर्नको निम्ति आज म यो बाटो हुँदै मन्दिरतर्फ लागिरहेको छु र अब यो मन्दिर चाहिँ 3300 मिटर स्क्वायर अर्थात् वर्ग मिटरमा बनेको छ भवन चाहिँ, र त्यसको शिर गजुर चाहिँ 27 मिटर माथि गजुर छ भने त्यो गजुर चाहिँ सुनले लेपन गरिएको छ। अब म यो गेटमा पुगिसकेको छु दर्शकबिन। राधा माधव धाम भनेर भनेको छ, बर्साना धाम 400 बर्साना धाम रोड, अस्टिन टेक्सास 78737 यसको एड्रेस छ। अब यसका कुराहरू म तपाईँहरूलाई बताउँदैछु, हेर्दै गर्नुहोला। उफ, यहाँ हरिण चाहिँ यसरी चरिरहेछ, कसैले मार्दैनन्। हेर्नुहोस् यो मन्दिरभित्रको परिसर हो। ए, अब यो मन्दिरभित्र चाहिँ मैले प्रवेश गरिसकेको छु। यो देखिसकेपछि मलाई के लाग्यो भने, देखिन्छन् चौर अन्न सुकले खाई खसेका यहाँ, चिल्ला पत्थर चुरी हेरु कुटने छन् ठाउँ ठाउँमा। निश्चिन्त रूपमा यी जङ्गली जनावरहरू यहाँ चर्न पाउँछन्, कसैले मार्दैनन्। मार्यो भने त ठुलो कारवाही हुन्छ। हेर्नुहोस्, जगद्गुरु कृपालुजी महाराज को एक आश्रमका रूपमा रहेको यो बर्साना धाम मन्दिर जाने बाटो मैले देखाउँदैछु तपाईँलाई। म मन्दिरको परिसरभित्र प्रवेश गरिसकेको छु र यो मन्दिर चाहिँ 1990 प्रकाशानन्द सरस्वती भन्ने एकजना गुरुजीले नै स्थापना गर्नुभएको हो। यहाँ धेरै व्यक्तिहरूको सहयोग छ यसमा, टेक्सास सरकारको र अस्टिन नगरपालिकाको पनि सहयोग छ। अब यस्तो खालको बाटो वरिपरि रुखहरू लगाउने अनि जङ्गली जनावरहरू पनि पाल्ने, विशेष गरेर हरिण अनि मयुरहरू पाल्ने गरेको देखिन्छ भने, अब यो कृपालुजी महाराजको एउटा आश्रमका रूपमा राखिएको कारणले गर्दाखेरि अब यो टेम्पल देख्दै हुनुहुन्छ नि, यो टेम्पलमा चाहिँ कहिलेकाहीँ कृपालुजी महाराज पनि आउने गर्नुभएको थाहा हुन्छ। अब यो मन्दिरलाई स्थापना गर्ने प्रकाशानन्द सरस्वती चाहिँ 2011 इस्वी सम्बतमा एउटा नाबालिकालाई यौन दुराचार गरेको भनेर यहाँको क्रिमिनल कोर्टले
फौजदारी अदालतले चाहिँ 280 वर्ष कैद गरेको थियो, तर उहाँ चाहिँ प्रकाशानन्द सरस्वती बेपत्ता हुनुभएको छ र अहिलेसम्म अमेरिकाको सरकारले फेला पार्न सकेको छैन। ठ्याक्कै यो मन्दिरको अगाडिपट्टि यस्तो ताल छ, हेर्नुहोस् त, अरे यो पानीको ताल छ। दर्शक वृन्दी, पानी अचाएर मैले आफूलाई शुद्धा शुद्धि गरेँ आजको निम्ति। हेर्नुहोस्, यात्रा गर्दैछु यसरी अचाएर मैले चाहिँ गरेँ। हेर्नुहोस् यो ताल कति राम्रो सानो तलाउ बनाएको छ, क्या धर्मशास्त्र लेखेको तलाउ जस्तो नि। गोप गोपिनीहरू तलाउमा मनोरञ्जन गर्न, स्नान गर्नको निम्ति आउने जस्तै गरेर तालहरू यहाँ देखिएको छ भने, ठ्याक्कै यो मन्दिरको अगाडिपट्टि हेर्नुहोस् न यस्तो खालको स्ट्रक्चर बनाएको छ। अब यो स्ट्रक्चरमा चाहिँ धार्मिक कार्यक्रमहरू, स्टेज कार्यक्रमहरू गर्नु पर्यो, कीर्तनहरू ठुलै खालको लगाउनु पर्यो, मेलाहरू लगाउनु पर्यो भने अब यो ठाउँमा चाहिँ यसरी मेलाहरू लगाउनको निम्ति बनाइएको छ। र पानी परेकै बेलामा पनि यो छत्री मुनि मान्छेहरू बसेर कार्यक्रमहरू गर्न सक्ने, लगाउन सक्ने खालको स्थिति यहाँ छ। हेर्नुहोस् यहाँ गोप गोपिनीहरू, हेर्नुहोस् यो मादल ढोलक जस्तो केही लिएर यहाँ उभिएको देखिन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ यसरी सांस्कृतिक कार्यक्रमहरू गर्नु पर्यो, कुनै कीर्तनहरू गर्नु पर्यो भने यो मण्डपको पनि प्रयोग गरिएको पाइन्छ। यो मन्दिरको एउटा सौन्दर्य विषयवस्तु यो पनि हो। अब यो मन्दिरको परिसर भित्र के छन् भन्ने कुराहरू मैले देखाउन खोज्दैछु के। अनि यसरी यो बाटो, मन्दिरभित्रको बाटो, यो चाहिँ गोवर्धन पहाडतर्फ, अब अङ्ग्रेजीमा भन्दा गोवर्धन हिल भन्छ होइन, त्यो तर्फको बाटो हामी जान्छौँ। र यहाँ फरक फरक खालका कुण्डहरू पनि बनाइएका छन्। हिन्दू धर्म शास्त्रले भने बमोजिमका कुण्डहरू यहाँ देखिन्छ भने, यो मन्दिरलाई परिक्रमा गर्नको निम्ति परिक्रमाको बाटो पनि बनाइएको छ। त्यो देख्दै गरेको डाँडो छ नि, हेर्नुहोस् त, त्यो डाँडो पनि यही मन्दिरको भूभाग अन्तर्गत पर्दछ। अब यहाँ यसरी हेर्नुहोस् त, कृष्ण राधा अनि गोपिनीहरू, अनि सँगसँगै हेर्नुहोस् मजुर भएको यो गोवर्धन हिलको एउटा गोवर्धन डाँडो पर्वत, त्यो पर्वतलाई यहाँ देखाइएको छ। र यसको पछाडि म देखाउँदैछु नि, यो हेर्नुहोस् राधा कुण्ड हो, यो राधा कुण्ड बनाइएको छ। अनि यसमा चाहिँ विभिन्न देशमा रहेका हिन्दू धर्महरूको जुन तालहरू छन्, तलैयाहरू छन्, कुण्डहरू छन्, ती सबै कुण्डहरूको पानी ल्याएर यसमा चाहिँ केही न केही मात्रामा मिसाइएको छ र यो धार्मिक कुण्डको रूपमा रहेको छ। यो धार्मिक कुण्डलाई परिक्रमा गर्नको निम्ति यहाँ बाटो बनाइएको छ। हेर्नुहोस् बाटो बनाएर यो कुण्डको वरिपरि परिक्रमा गर्ने खालको बाटो बनाएको छ। अनि यो कुण्डको भित्र चाहिँ फोहराहरू पनि बनाइएको छ, विद्युतीय फोहराहरू बनाइएको छ, जसको कारणले गर्दाखेरि त्यो फोहराबाट पानी कलात्मक रूपमा विसर्जन गर्ने गरिन्छ। यस्तो खालको कुरो मैले देखाउँदैछु। कोही दर्शकवृन्द अमेरिकामा हुनुहुन्छ र यो कुरो भ्रमण गर्न र हेर्नको निम्ति छुट्नु भएको छ भने तपाईँहरू अवश्य मेव यस ठाउँमा आउनुहोला। अब हेर्नुहोस् यो चाहिँ नि गोवर्धन पर्वत बनाइएको छ, क्या यो एउटा सानो डाँडोलाई गोवर्धन पर्वत बनाइएको छ। अनि त्यहाँ भित्रभित्र नालाहरू लगेर पानीहरू यो बिरुवाको निम्ति दिने गरिएको छ। हेर्नुहोस् त, यो सानो डाँडोलाई यो मन्दिरले गोवर्धन हिलका रूपमा व्यवस्थित गरेको छ र यो गोवर्धन हिलभित्र यसरी बिरुवाहरूलाई चाहिँ जोगाएर राखिएको छ, नभए मरिसक्छ। अब ऊ त्यहाँ हेर्नुहोस् त, सानो गाई र बाछा टक्क ऊ
सानो गाई र बाछाको त्यहाँ चाहिँ त्यसरी मूर्ति लगेर राखिदिएको छ। अब यो गोवर्धन हिल हेर्नुहोस्, एकपल्ट मैले परिक्रमा गरेर हेर्दैछु है त गोवर्धन हिल कस्तो रहेछ। यो सानो छ तथापि अब भनौँ न यो सिम्बोलिक हिसाबले हिन्दू धर्मशास्त्र अनुसारको सिम्बोलिक हिसाबले चाहिँ यसको धेरै ठुलो महत्त्व छ भन्ने कुरा यहाँहरूलाई मैले अवगत गराउँदै यो गोवर्धन पर्वतको परिक्रमा गर्दैछु। यो दुई मिनट पनि लाग्दैन, अब सानै छ तथापि यसले दिने जुन सन्देश छ नि त यो सन्देश चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ कि भन्ने मलाई लाग्छ। ऊ त्यहाँ देख्दै हुनुहुन्छ गाई बाछाहरू चरे जस्तो बसे जस्तो देखाइराखिएको छ भने यहाँ यी राधा कृष्णको टक्क शालिक राखिएको छ। त्यहाँ यो गोवर्धन डाँडा देखाएँ भने यो वरिपरिको भूभागहरू मैले त्यो बाटोहरू देखाउँदैछु नि त्यो परिक्रमा गर्ने बाटो हो। यो मन्दिरलाई वरिपरिबाट परिक्रमा गर्न सकिन्छ, पुरै यसरी परिक्रमा गर्नको निम्ति व्यवस्थित गरिएको छ। अमेरिका जस्तो ठाउँमा पनि हिन्दू धर्मलाई प्रवर्धन गर्नको निम्ति हिन्दू धर्म मान्ने व्यक्तिहरूका निम्ति यस्तो गजबको स्थल बनाउनु भनेको कुरो चाहिँ सानो कुरो होला जस्तो मलाई लाग्दैन। अब यो गोवर्धन पर्वतकै छेउमा यसरी झुलन बनाइएको छ, हेर्नुहोस् यो झुलनको नाउँ नजिकै लगाएर मैले देखाउँदैछु नि त दर्शकवृन्द, राधे भनेर राखेको छ। अर्थात् राधा कृष्णले झुल्ने झुलनको रूपमा यसलाई चाहिँ राखिएको छ। अब म त आज एक्लै आएको छु, हेर्नुहोस् म त कृष्ण पनि होइन, अब समस्या चाहिँ त्यहाँनिर छ, अब मेरो राधा काँछिन काँछिन ठेगान छैन, तर म एक्लै यसरी घुम्न आएको छु। हेर्नुहोस् त यो राधा कृष्ण झुल्ने झुलनमा म झुल्दैछु, हेर्नुहोस् यो समेत यहाँ राखिएको छ, यो रमाइलो पो छ त। हेर्नुहोस् अमेरिका भनेर के गर्नु, अमेरिकामा आउने हिन्दू धर्मावलम्बीहरूका निम्ति यसरी यहाँकै सरकारले धेरैवटा सुविधा दिएर यस्तो खालको विषयवस्तु बनाउनको निम्ति प्रोत्साहित गर्दछ भने हामीले धार्मिक सहिष्णुता संसारभरि खोज्नुपर्छ भन्ने शिक्षा चाहिँ यो मन्दिरबाट पनि प्राप्त हुन्छ। यहाँको सरकार त क्रिश्चियन धर्मावलम्बीहरूको बाहुल्य भएको सरकार हो नि त, हेर्नुहोस्। तर अब यस्तो ठाउँमा यस्तो मन्दिर हिन्दूको मन्दिर बनाउनको निम्ति प्रोत्साहित गर्ने धेरै खालका सर सहयोग गर्ने जुन यो सरकार छ, यो सरकार कुनै धर्मावलम्बीहरूको सरकार हुँदैन। त्यसकारण मलाई लाग्छ संसारभरिका राज्य सरकार अनि त्यहाँबाट अधिराज्यहरू सम्प्रभु सत्ता भनौँ न कुनै धार्मिक विशेषको हुँदैन, त्यो चाहिँ सम्पूर्ण धर्महरूलाई समदुरीमा हेर्ने खालको हुन्छ भन्ने कुरा यहाँबाट देखिन्छ। र दर्शकवृन्द अहिले म यो राधाकृष्णको झुलनमा मजाले झुलेर हेर्दैछु र यो वर्षाना धाम नाम गरेको जुन मन्दिर छ यो मन्दिरका विषयमा विशेष विशेष कुराहरू यहाँहरू समक्ष ल्याउनेछु। धन्यवाद। अब टाढा टाढाबाट धार्मिक भ्रमण गर्न आउने व्यक्तिहरू चाहिँ यी घरहरूमा, हेर्नुहोस् यहाँ देखिएको छ नि यो घरहरू, यो चाहिँ धार्मिक यात्रा गर्न आउने जो बस्न चाहन्छन् नि त्यस्ता व्यक्तिहरूले रिजर्भ गरेर यसमा बस्न सक्दछन्। थोरै पैसा चार्ज गरेको हुन्छ, खानाको पनि बन्दोबस्त गरेको छ यहाँ, हेर्नुहोस् शाकाहारी भोजन हुन्छ। अनि यो घरहरू चाहिँ टाढा टाढाबाट आउने व्यक्तिहरूका निम्ति सुरक्षित गरेर राखिएको छ। अनलाइनबाटै तपाईँहरू जहाँ पनि हुनुहुन्छ र यो ठाउँमा आउन चाहनुहुन्छ भने यो यस्ता घरहरू चाहिँ यो मन्दिरले व्यवस्था गरेको छ, त्यसमा रिजर्भ गरेर अग्रिम बुकिङ गरेर चाहिँ तपाईँहरू आएर यहाँ बस्न सक्नुहुन्छ। यहाँको धार्मिक क्रियाकलापहरू आफ्नै आँखाले हेर्न सक्नुहुन्छ, सहभागिता देखाउन सक्नुहुन्छ। कसैले पूजा गर्नु पर्यो, व्रत बन्न बिहे गर्नु पर्यो भने पनि यस्ता भवनहरू सहयोगका निम्ति तयार गरेर राखिएका छन् दर्शकवृन्द। अब अमेरिका जस्तो ठाउँमा अब हाम्रो संस्कारलाई हाम्रो धर्मलाई मान्नको निम्ति उजागर गर्नको निम्ति यस्ता विषयवस्तुहरू यहाँ खडा गरेको देख्दाखेरि चाहिँ म यो घुम्ने क्रममा पनि डुलुवाको डायरी लिएर हिँडेको मान्छे पनि छक्क पर्दछु। मन शान्त हुन्छ, अर्थात् मन प्रफुल्ल हुन्छ यस्ता क्रियाकलाप देख्दाखेरि दर्शकवृन्द। मेरो भ्रमण यहाँहरूलाई कस्तो लाग्दैछ? म अमेरिकामा भ्रमणरत छु र यस्ता विषयवस्तु पनि मेरो एपिसोडमा ल्याउने गरेको छु, हेर्नुहोस्।
यो कति राम्रो बनाएर राखिदिएको छ। हेर्नुहोस् त यहाँ मान्छे बस्नको निम्ति, फोटो खिच्नको निम्ति यो मन्दिरले कस्तो व्यवस्था गरेको छ। गर्न खोज्ने हो भने संसारको जुनसुकै कुनामा जेसुकै पनि गर्न सकिन्छ, तर इच्छा र आकाङ्क्षा हुनुपर्छ भन्ने कुराको सन्देश चाहिँ यो विषयवस्तुबाट हामीले प्राप्त गर्न सक्छौँ नि त। अब यो मन्दिरको परिसरमा हेर्नुहोस् त, यसरी मुजुरहरू स्वच्छन्द हिसाबले बसिरहेका छन्। यो मुजुरको भाले हो, हेर्नुहोस् चर्दैछ। यसलाई कसैले केही गर्न पाउँदैन, पुरै व्यवस्थित छ भने। अब अर्कोतिर देखाउँदैछु नि, मजुरको पोथी यहाँ हेर्नुहोस्, भाले पोथी यसरी राखिएको छ र मन्दिरले सुरक्षा दिएर राखेको छ यस्ता पशु पन्छीहरूलाई पनि। मयूर र भगवान कृष्णको सम्बन्ध एकदम गतिलो र गहिरो थियो अरे, त्यसकारण यी मयूरहरूलाई पनि यो मन्दिरले व्यवस्थित साथ पालेको छ। स्वतन्त्र रूपमा यी मयूरहरू मन्दिरको परिसरभरि भ्रमण गर्ने गर्दछन्। र दर्शकवृन्द, मैले अगाडि नै पनि यहाँहरूलाई निवेदन गरिसकेँ कि यो मन्दिर चाहिँ कृपालुजी महाराजको एउटा अमेरिकाको मूल आश्रम भएको कारणले यसमा विभिन्न किसिमका हिन्दू परम्परा अनुसारका तमाम शुभ कार्यहरू हुन्छन्। कृपालुजी महाराज आउँदाखेरि यहाँ 10,000 मान्छेहरू पनि आउने, तीर्थ व्रत गर्नको निम्ति पनि आउने, यहाँ तबलाको क्लास पनि हुन्छ र कहिलेकाहीँ संस्कृतका श्लोकहरू सिकाउने, अनि त्यसै गरी वेदका ऋचाहरू पढाउने, अनि भागवत गीताहरू समेत पाठ गर्ने गरिन्छ। अब यो मैले मन्दिरको छेवैमा भएको यो गाउँ बस्ती देखाएँ। यो चाहिँ मन्दिरभित्रै बनेको भवनहरू हो, जहाँ मन्दिरमा काम गर्ने गुरुहरू शिष्यहरू रहने गर्छन्। यो मन्दिरलाई अर्कोपट्टिबाट हेर्दा यस्तो खालको देखिन्छ। र गोवर्धन पर्वत, राधा कुण्ड, प्रेम सरोवर, श्याम कुटी जस्ता कुराहरू चाहिँ यो मन्दिरमा आइसकेपछि नघुमिकन नहुने खालका विषयवस्तु हुन्। यो एपिसोड हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।